परमेश्वरलाई धन्यवाद भएको होस्। अनि यो साँझको समयमा हामी परमेश्वरलाई महिमाको निम्ति यति डाँडाको माथि आएका छौँ। हामी उत्तरी इटलीको अनि हिमालय हिमाल भएको चाहिँ जिल्लाबाट हामी बोलिरहेका छौँ। प्रभुलाई महिमा भएको होस्। हामी एउटा भजन गाउँदैछौँ परमेश्वरको महिमाको निम्ति, जो भजन येशूको छातीमा के भन्ने है, सबैले कसरमा यिनीलाई